प्लस साइन एक्स इज इक्वल्स टू जीरो छ। अब साइन थ्री एक्स को फर्मुला के छ त थ्री साइन एक्स माइनस फोर साइन क्यूब एक्स प्लस साइन एक्स इज इक्वल्स टू जीरो। और यहाँबाट सबैबाट साइन एक्स कमन लिउँ हामी, यो भनेको थ्री माइनस फोर साइन स्क्वायर एक्स प्लस वान आउँछ इज इक्वल्स टू जिरो। यो भनेपछि साइन एक्स फोर माइनस फोर साइन स्क्वायर एक्स इज इक्वल्स टू जिरो। साइन एक्स इज इक्वल्स टू जिरो आयो, सबैभन्दा मिनिमम भ्यालु के हुन्छ, साइन जिरोमा जिरो मिनिमम भ्यालु, एक्स इज इक्वल्स टू यन पाई भयो। अर्को छ फोर माइनस फोर साइन स्क्वायर एक्स इजिकल्स टू जिरो, भनेपछि फोर साइन स्क्वायर एक्स इजिकल्स टू फोर साइन स्क्वायर एक्स इजिकल्स टू प्लस माइनस ए सरी वान मात्रै हुन्छ अहिले त, अथवा यो स्क्वायर साइन हटाइदियो भने हुन्छ। अब यहाँ साइन एक्स इजिकल्स टू प्लस माइनस वान हुन्छ। अब पोजिटिभ भ्यालु लिम भने के हुन्छ त, साइन एक्स इजिकल्स टू वान, वान कतिखेर हुन्छ नाइन्टी डिग्रीमा, भन्छ साइन पाई बाई टू, एक्सको भ्यालु के भयो त एन पाई प्लस माइनस वान पावर एन पाई बाई टू भयो। अब नेगेटिभ भ्यालु लिउँ भने साइन एक्स इजिकल्स टू माइनस वान इजिकल्स टू साइन माइनस पाई बाई टू, भनेपछि एक्स इजिकल्स टू एन पाई प्लस माइनस वान पावर एन माइनस पाई बाई टू इज इक्वल्स टू एन पाई माइनस वानको पावर एन पाई बाई टू। सो हाम्रो रिक्वायर्ड भ्यालु यही नै हो। अब अर्को क्वेसन, साइन थ्री एक्स प्लस साइन एक्स इज इक्वल्स टू साइन टू एक्स आयो यहाँ। अब यहाँनेरि सजिलो तरिका भनेको साइन सी प्लस साइन डीको फर्मुला लगाउँ यहाँ सुरुमा, टू साइन थ्री एक्स प्लस एक्स बाई टू कस थ्री एक्स माइनस एक्स बाई टू, यहाँ थ्री छ, यहाँनेरि साइन टू एक्स भयो, और टू साइन फोर एक्स बाई टू छ भने चाहिँ यो टू साइन टू एक्स इन्टू कस एक्स इजिकल्स टू साइन टू एक्स भयो यहाँनेरि। अब साइन टू एक्स कमन लिउँ भने साइन टू एक्स टू कस एक्स माइनस वान इजिकल्स टू जिरो। सो सुरुमा के छ, साइन टू एक्स इजिकल्स टू जिरो, यो भनेको साइन जिरोमा यो भ्यालु हुन्छ, टू एक्स इजिकल्स टू यन पाई आयो, भनेपछि एक्सको भ्यालु यन पाई बाई टू हुन्छ। अर्कोमा टू कस एक्स माइनस वान इजिकल्स टू जिरो, कस एक्स इजिकल्स टू वान बाई टू, वान बाई टू भ्यालु कतिखेर हुन्छ सिक्सटी डिग्रीमा, भनेपछि पाई बाई थ्री, सो एक्सको भ्यालु टू एन पाई प्लस माइनस पाई बाई थ्री हुन जान्छ। ठिक छ, अर्को क्वेसन हेरौँ, कस थ्री एक्स माइनस कस एक्स इजिकल्स टू जिरो छ। अब यहाँनेर हामी कस सी माइनस कस डीको फर्मुला लगाइदिउँ, यो भनेको टू साइन टू इन्टू साइन थ्री एक्स प्लस एक्स बाई टू, अर्को साइन थ्री एक्स माइनस एक्स बाई सरी थ्री एक्स माइनस एक्स बाई टू इज इक्वल्स टू जिरो। यो भनेको टू उता पठाइदिउँ, यो भनेको साइन फोर एक्स भनेको टू एक्स, यतापट्टि टू एक्स भनेको साइन एक्स इज इक्वल्स टू जिरो। सो के भयो त, साइन टू एक्स इज इक्वल्स टू जिरो भयो भने यतापट्टि साइन जिरो भयो, यो भनेको टू एक्स इज इक्वल्स टू यन पाई, एक्सको भ्यालु एउटा यन पाई बाई टू भयो, यतापट्टि साइन एक्स इज इक्वल्स टू जिरो इज इक्वल्स टू साइन जिरो छ भने एक्स इज इक्वल्स टू यन पाई भयो। सो हाम्रो भ्यालु भनेको यन पाई र यन पाई बाई टू भयो, टू एक्स टेन टू एक्स इज इक्वल्स टू माइनस टेन एक्स टेन
माइनस एक्स भयो यहाँ यो टेन टू एक्स भयो अब सोलुसन भनेको के हुन्छ दियर फोर टू एक्स भनेको एन पाई माइनस एक्स सो एक्स इज इक्वल्स टू अथवा यहाँ थ्री एक्स इज इक्वल्स टू एन पाई एक्स इज इक्वल्स टू एन पाई बाई थ्री हाम्रो सोलुसन भयो अर्को क्वेसन हेरौँ टू कस स्क्वायर एक्स साइन एक्स कस एक्स माइनस साइन स्क्वायर एक्स इज इक्वल्स टू जिरो अब हामी यसलाई के गरौँ भन्दाखेरि ओर टू कस स्क्वायर एक्स प्लस टू साइन एक्स कस एक्स माइनस साइन एक्स कस एक्स माइनस साइन स्क्वायर एक्स इज इक्वल्स टू जिरो अब यहाँ के आयो टू कस एक्स के आउँछ त यहाँ कस एक्स प्लस साइन एक्स आउँछ र यहाँनिर साइन एक्स आयो भने कस एक्स प्लस साइन एक्स इज इक्वल्स टू जिरो अर टू कस एक्स माइनस साइन एक्स कस एक्स प्लस साइन एक्स इज इक्वल्स टू जिरो अब आइदर टू कस एक्स माइनस साइन एक्स इज इक्वल्स टू जिरो आयो अर टेन एक्स इज इक्वल्स टू टू भयो होइन टेन एक्स इज इक्वल्स टू टू भयो अब एक्स इज इक्वल्स टू टेन इन्भर्स टू भयो यसलाई कसरी लेख्न सक्यो त सरी यहाँ टेन अब एउटा यो भ्यालु हुन सक्यो भने चाहिँ यसको भ्यालुहरू भनेको एन पाई प्लस टेन इन्भर्स टू हुन्छ यसको भ्यालु सिधै लेखेर तपाईँले एन पाईसँग पनि गर्न सक्नुभयो अथवा डाइरेक्ट लेखिदिँदा पनि कुनै प्रब्लम भएन के छ अब कस एक्स प्लस साइन एक्स इज इक्वल्स टू जिरो अब माइनस साइन एक्स बाई कस एक्स इज इक्वल्स टू वान भयो साइन एक्स लेख्दा लग्यो भने माइनस साइन एक्स बाई कस एक्स भनेपछि टेन एक्स इज इक्वल्स टू माइनस वान यो भनेको अब टेन माइनस पाई बाई फोर टेन फोर्टी फाइभमा वान हुन्थ्यो टेन माइनस फोर्टी फाइभमा माइनस वान हुने भयो सो हाम्रो एक्सको भ्यालु एन पाई माइनस पाई बाई फोर आउने भयो ठिक छ त साइन टू एक्स माइनस फोर साइन एक्स माइनस कस एक्स प्लस टू इज इक्वल्स टू जिरो छ अब यसलाई कसरी सल्भ गर्ने सुरुमा साइन टू एक्सलाई टू साइन एक्स कस एक्स लेखौँ यो त छँदैछ माइनस फोर साइन एक्स माइनस कस एक्स प्लस टू इज इक्वल्स टू जिरो अर अब हामीले के गर्न सक्छौँ यहाँ टू साइन एक्स कस एक्स छ यहाँ फोर साइन एक्स छ होइन यहाँनिर कस एक्स छ अब यहाँनिर हामी टू साइन एक्स लिउँ भने यसले के दिन्छ कस एक्स माइनस टू दिन्छ यहाँनिर माइनस वान कस एक्स माइनस टू इज इक्वल्स टू जिरो आयो अब यसले के दियो त अर टू साइन एक्स माइनस वान कस एक्स माइनस टू इज इक्वल्स टू जिरो आइदर टू साइन एक्स माइनस वान इज इक्वल्स टू जिरो यो भनेको कति आयो त भन्दा साइन एक्स इज इक्वल्स टू वान बाई टू आयो यो भनेको कति हुन्छ त साइन थर्टी डिग्रीमा यो हुन्छ भनेपछि साइन पाई बाई सिक्स लेखेँ यसको जेनरल भ्यालु भनेको एन पाई प्लस माइनस वानको पावर एन पाई बाई सिक्स भयो अर्को के दिएको छ हामीले कस एक्स माइनस टू इज इक्वल्स टू जिरो दिएको छ अब कस एक्स इज इक्वल्स टू कहिले हुन्छ त हुँदैन किनभने साइनको रेन्ज चाहिँ माइनस वानदेखि वान छ
सो यसको नो सोलुसन, यसको कुनै पनि सोलुसन हुन सक्दैन। अर्को क्वेसन हेरौँ। नाइन थिटा इज इक्वल्स टु साइन थिटा, होइन, अब साइन नाइन थिटा माइनस साइन थिटा इज इक्वल्स टु जिरो हुन्छ। अब यहाँनिर हामी साइन सी माइनस साइन डीको फर्मुला लगाऊँ, यो भनेको कति हुन्छ, टु कस नाइन थिटा प्लस थिटा बाई टू साइन नाइन थिटा माइनस थिटा बाई टू इज इक्वल्स टु जिरो। के क्या आयो त हाम्रो भ्यालु, टू उतापट्टि गएर जिरो हुन्छ, कस टेन थिटा बाई टू भनेको कस फाइभ थिटा, यो भनेको साइन फोर थिटा इज इक्वल्स टु जिरो। सो आइदर कस फाइभ थिटा इज इक्वल्स टु जिरो, यो भनेको कस फाइभ बाई टू हुन्छ। अब फाइभ थिटा भनेको टू एन पाई प्लस माइनस पाई बाई टू, अथवा थिटा भनेको टू एन पाई बाई फाइभ, टू एन पाई बाई फाइभ प्लस माइनस पाई बाई टेन एउटा एन्सर भयो। अर्को छ साइन फोर थिटा इज इक्वल्स टु जिरो छ, यो भनेको साइन जिरोमा यो भ्यालु आउँछ। सो फोर थिटा भनेको एन पाई र थिटा भनेको एन पाई बाई फोर हाम्रो एन्सर हुन्छ। अर्को क्वेसन, टेन फाइभ थिटा इज इक्वल्स टु कट टू थिटा छ। अब टेनलाई हामी साइन र कस, कटलाई पनि साइन र कसमा लगाउँ, अर यो भनेको साइन फाइभ थिटा बाई कस फाइभ थिटा इज इक्वल्स टु कस टू थिटा बाई साइन टू थिटा, अर यो भनेको साइन फाइभ थिटा इन्टु साइन टू थिटा इज इक्वल्स टु कस फाइभ थिटा इन्टु कस टू थिटा, अर साइन उता यसलाई उतापट्टि लग्यौँ भने के आउँछ त, कस फाइभ थिटा इन्टु कस टू थिटा माइनस साइन फाइभ थिटा इन्टु कस टू थिटा इज इक्वल्स टु जिरो आयो। यो भनेको के हुन्छ, कस फाइभ थिटा प्लस टू थिटा इज इक्वल्स टु जिरो, अर कस सेभेन थिटा इज इक्वल्स टु जिरो, यो भनेको कस पाई बाई टू भन्छ, सेभेन थिटा इज इक्वल्स टु टू एन पाई प्लस माइनस पाई बाई टू, देयरफोर थिटा इज इक्वल्स टु वान बाई सेभेन टू एन पाई प्लस माइनस पाई बाई टू चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भयो। टेन टू एक्स माइनस कट एक्स इज इक्वल्स टु जिरो, अब यसलाई कसरी सल्भ गर्ने, साइन टू एक्स बाई कस टू एक्स माइनस कस एक्स बाई साइन एक्स इज इक्वल्स टु जिरो, अर यो भनेको साइन टू एक्स इन्टु साइन एक्स माइनस कस टू एक्स इन्टु कस एक्स इज इक्वल्स टु जिरो आयो। माइनस कमन लिउँ भने के हुन्छ त, कस टू एक्स इन्टु कस एक्स माइनस साइन टू एक्स इन्टु साइन एक्स इज इक्वल्स टु जिरो, अर यो भनेको कस टू एक्स प्लस एक्स भने चाहिँ कस थ्री एक्स इज इक्वल्स टु जिरो आउँछ। कतिखेर हुन्छ, कस पाई बाई टूमा यो भ्यालु हुन्छ भने चाहिँ दियर फोर हाम्रो जेनरल सोलुसन भनेको थ्री एक्स इज इक्वल्स टु टू एन पाई प्लस माइनस पाई बाई टू, एक्स इज इक्वल्स टु टू एन पाई बाई थ्री प्लस माइनस पाई बाई सिक्स हाम्रो रिक्वायर्ड एन्सर भयो। टेन यम थिटा प्लस कट यन थिटा इज इक्वल्स टु जिरो, अर यो भनेको साइन यम थिटा बाई कस यम थिटा प्लस कस यन थिटा बाई साइन यन थिटा इज इक्वल्स टु जिरो, अर साइन
m theta into sin n theta plus cos n theta into cos m theta is equal to 0 or यो भनेको cos के आयो त n theta minus m theta is equal to 0 is equal to cos pi by 2 therefore m minus n theta भनेको 2n pi plus minus pi by 2 m by n लाई उता लग्यौँ भने theta भनेको 1 by m minus 1 2n pi plus minus pi by 2 चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भयो ठिक छ cos theta plus cos 2 theta plus cos 3 theta is equals to 0 अब हामी के लियौँ or cos 3 theta plus cos theta plus cos 2 theta is equals to 0 अब cos c plus cos d को फर्मुला लगायौँ भने यसले के दिन्छ त 2 cos 2 theta into cos theta plus cos 2 theta is equals to 0 or cos 2 theta common लियो भने cos 2 theta 2 cos theta plus 1 is equals to 0 or भने चाहिँ यहाँबाट के क्या आइदर cos 90 में 0 हुन्छ अनि जेनरल सोलुसन भनेको 2 थीटा इज इक्वल्स टु 2n पाई प्लस माइनस पाई बाई 2 थीटा भनेको कति आयो त n पाई प्लस माइनस पाई बाई 4 अर्को भ्यालु छ 2 cos थीटा प्लस 1 इज इक्वल्स टु 0 cos थीटा इज इक्वल्स टु माइनस 1 बाई 2 माइनस 1 बाई 2 कतिखेर हुन्छ त भन्दाखेरि cos 2 pi by 3 में, so theta is equals to 2 n pi plus minus 2 pi by 3 हम रो required answer भायो और को question cos theta minus sin 3 theta is equals to cos 2 theta और अब cos theta minus cos 2 theta is equals to sin 3 theta भयो यहाँ अब यसमा cos c minus cos t को फर्मुला लायो भने 2 sin 3 theta by 2 into sin theta by 2 is equals to 2 sin 3 theta by 2 into cos 3 theta by 2 2 to काटिन्छ or अब यहाँबाट sin 3 theta by 2 common आउँछ sin 3 theta by 2 sin theta by 2 minus cos 3 theta by 2 is equals to 0 भयो अब भने चाहिँ sin 3 theta by 2 is equals to 0 भनेको यहाँ sin 0 आयो यो भनेको 3 theta by 2 भनेको n pi भयो सो theta भनेको 2 n pi by 3 हुन गयो अब यसमा चाहिँ sin theta by 2 minus cos 3 theta by 2 is equals to 0 भयो
भनेपछि अब यहाँ सपोज कस 3 थीटा बाई 2 इज इक्वल्स टू म के लेख्न सक्छु कस 90 माइनस थीटा बाई 2 लेख्न पाउँछु यसरी सो 3 थीटा बाई 2 भनेको 2n पाई प्लस माइनस पाई बाई 2 माइनस थीटा बाई 2 अब पोजिटिभ साइन लियो भने पोजिटिभ साइन लियो भने 3 थीटा बाई 2 इज इक्वल्स टू 2n पाई प्लस पाई बाई 2 माइनस थीटा बाई 2 अब यतापट्टि थीटा बाई 2 लगाउने के हुन्छ फोर 2 थीटा इज इक्वल्स टू 2n पाई प्लस पाई बाई 2 अथवा थीटा भनेको n पाई प्लस पाई बाई 4 भयो पोजिटिभ साइन लिँदा नेगेटिभ साइन लियो भने 3 थीटा बाई 2 इज इक्वल्स टू 2n पाई माइनस पाई बाई 2 प्लस थीटा बाई 2 यो भनेको थीटा इज इक्वल्स टू 2n पाई माइनस पाई बाई 2 सो हाम्रो एन्सरहरू भनेको के आयो त थीटा इज इक्वल्स टू 2n पाई बाई 3 अर्को n पाई प्लस पाई बाई 4 अर्को 2n पाई माइनस पाई बाई 4 थीटा प्लस 10 2 थीटा प्लस 10 3 थीटा इज इक्वल्स टू 10 थीटा इन्टु 10 2 थीटा इन्टु 10 3 थीटा अब अर यहाँनेरि 10 थीटा प्लस 10 3 थीटा इज इक्वल्स टू माइनस 10 2 थीटा प्लस 10 थीटा इन्टु 10 2 थीटा इन्टु 10 3 थीटा अर 10 थीटा प्लस 10 3 थीटा इज इक्वल्स टू माइनस 10 2 थीटा कमन लिउँ यो भनेको 1 माइनस 10 थीटा इन्टु 10 3 थीटा आउँछ यसलाई यतापट्टि लगिदिउँ यो भनेको 10 थीटा प्लस 10 3 थीटा बाई 1 माइनस 10 थीटा इन्टु 10 3 थीटा इज इक्वल्स टू माइनस 10 2 थीटा आउँछ यो भनेको कति भयो 10 4 थीटा अब यो माइनसलाई यसरी लेख्न सकिन्छ अब यो माइनसलाई 10 माइनस 2 थिटा लेख्न सकिन्छ सो हाम्रो सोल्युसन के आयो 4 थिटा इज इक्वल्स टू यन पाई माइनस 2 थिटा अर 6 थिटा इज इक्वल्स टू यन पाई सो थिटाको भ्यालु यन पाई बाई 6 आयो अर्को क्वेसन 10 थिटा प्लस 10 2 थिटा प्लस 10 थीटा इन्टु 10 2 थीटा इज इक्वल्स टू 1 छ यो भनेको 10 थीटा प्लस 10 2 थीटा इज इक्वल्स टू 1 माइनस 10 थीटा इन्टु 10 2 थीटा हुन्छ यतापट्टि लग्यौँ भने अब 10 थीटा प्लस 10 2 थीटा 1 माइनस 10 थीटा इन्टु 10 2 थीटा इज इक्वल्स टू 1 यो भनेको 10:45 यो 1 आउँछ सो यो भयो यो भनेको 10 3 थिटा इज इक्वल्स टू 10 पाई बाई 4 सो कति आयो त 3 थिटा इज इक्वल्स टू यन पाई प्लस पाई बाई 4 यो भनेको थिटा इज इक्वल्स टू यन पाई बाई 3 प्लस पाई बाई 12 इज द रिक्वायर्ड एन्सर पाई बाई 4 प्लस थिटा प्लस 10 पाई बाई 4 माइनस थिटा इज इक्वल्स टू 4 छ अब हामी यसमा फर्मुला लगायौँ 10 पाई बाई 4 प्लस 10 थिटा डिवाइडेड बाई 1 माइनस 10 pi by 4 10 theta plus 10 pi by 4 minus 10 theta divided by 1 minus 10 pi by 4 10 theta
यहाँ 1 छ इज इक्वल्स टु 4 यो भनेको 1 प्लस 10 थीटा यहाँनिर प्लस हुन्छ 1 प्लस 10 थीटा 1 माइनस 10 थीटा यतापट्टि 1 माइनस 10 थीटा बाई 1 प्लस 10 थीटा इज इक्वल्स टु 4 अब एलसीएम लिउँ यो भनेको 1 प्लस 10 थीटा को होल स्क्वायर प्लस 1 माइनस 10 थीटा को होल स्क्वायर यतापट्टि 1 माइनस 10 स्क्वायर थीटा इज इक्वल्स टु 4 अब एक्सपान्ड गरौँ 1 प्लस 2 10 थीटा प्लस 10 स्क्वायर थीटा प्लस 1 माइनस 2 10 थीटा प्लस 10 स्क्वायर थीटा इज इक्वल्स टु 4 माइनस 4 10 स्क्वायर थीटा 2 10 थीटा 2 10 थीटा क्यान्सल और 2 प्लस 2 10 स्क्वायर थीटा भनेको 4 माइनस 4 10 स्क्वायर थीटा भयो यो भनेको कति आयो त और 6 10 स्क्वायर थीटा इज इक्वल्स टु 2 आयो और 10 स्क्वायर थीटा भनेको 1 बाई 3 आयो और 10 थीटा भनेको प्लस माइनस 1 बाई रूट 3 आयो सो अब हामी यहाँ पोजिटिभ साइन लिउँ भने पोजिटिभ साइन लिउँ भने 10 10 थीटा भनेको 1 बाई रूट 3 हुन्छ 1 बाई रूट 3 कतिमा आउँछ त 10 को 1 बाई रूट 3 प्लस माइनस 1 बाई रूट 3 नै लिउन सिधै भ्यालु भेट्न सकिन्छ यो भनेको प्लस माइनस 1 बाई रूट 3 लियो भने 1 बाई रूट 3 छ यो लियो भने प्लस माइनस 5 बाई 6मा भ्यालु आउँछ 30मा आउँछ सो थिटाको भ्यालु भनेको यन पाई प्लस माइनस 5 बाई 6 हाम्रो रिक्वायर्ड एन्सर हो अर्को क्वेसन छ साइन एक्स प्लस 10x अब साइन 2x इन्टु 10x अब यतापट्टि 10x लग्यौँ यतापट्टि साइन 2x माइनस 1 छ 10x कमन लियो भने यहाँ साइन 2x माइनस 1 आउँछ यतापट्टि हामीले माइनस साइन 2x माइनस 1 लेख्न सक्यौँ यो भनेको इज इक्वल्स टु 0 अब साइन 2x माइनस 1 कमन लिउँ भने 10x माइनस 1 इज इक्वल्स टु 0 आयो सो साइन 2x इज इक्वल्स टु 1 यो कतिमा हुन्छ साइन 90मा हुन्छ सो 2x भनेको n पाई प्लस माइनस 1 पावर n पाई बाई 2 देयरफोर x को भ्यालु भनेको n पाई बाई 2 प्लस माइनस 1 पावर n पाई बाई 4 हुन्छ अर्को छ 10x इज इक्वल्स टु 1 1 कतिमा आउँछ पाई बाई 4मा आउँछ सो x को भ्यालु भनेको n पाई प्लस पाई बाई 4 हुन्छ अर्को क्वेसन 2 साइन x 10x प्लस 1 इज इक्वल्स टु 10x प्लस 2 साइन x छ अब यहाँनिर के गरौँ हामी 2 साइन x 10x माइनस 10x लिउँ अथवा 2 साइन x लगे पनि हुन्छ यतापट्टि 2 साइन x माइनस 1 अर 10x भनेको कति आयो त 2 साइन x माइनस 1 इज इक्वल्स टु 2 साइन x माइनस 1 अर 2 साइन x माइनस 1 कमन लियो भने 2 साइन x माइनस 1 यतापट्टि 10x माइनस 1 इज इक्वल्स टु 0 सो हाम्रो भ्यालुहरू के भयो त 2 साइन x इज इक्वल्स टु 1 साइन x इज इक्वल्स टु 1 बाई 2 यो कुन भ्यालुमा हुन्छ 30 डिग्रीमा भनेपछि पाई बाई 6 सो x भनेको n पाई प्लस माइनस 1 पावर n पाई बाई 6 भयो एउटा अर्को भ्यालु भनेको 10
एक्स इजिकल्स टू वन यह टेन पाई बाई फोर में होता सो अर्क एक्स एन पाई प्लस पाई बाई फोर सो हम दुईटा गए एन पाई प्लस पाई बाई फोर अर्क वाल्यू यू भो अर्को क्वेश्चन छ कस एक्स प्लस साइन एक्स इजिकल्स टू कस टू एक्स प्लस साइन टू एक्स है अब बोथ साइड में हमें डिवाइडिंग बोथ साइड्स बाय रूट टू हमें के पाँच तो वन बाय रूट टू कस एक्स प्लस वन बाय रूट टू साइन एक्स इजिकल्स टू वन बाय रूट टू कस टू एक्स प्लस वन बाय रूट टू साइन टू एक्स यो भनेको कस पाई बाई फोर कस एक्स यतापट के लेख्न सक्यो साइन पाई बाई फोर साइन एक्स अर्को कस पाई बाई फोर कस टू एक्स कस सरी साइन यो भनेको साइन साइन पाई बाई फोर साइन टू एक्स यहाँबाट के आयो त कस एक्स माइनस पाई बाई फोर एकातिर अर्कोतिर कस टू एक्स माइनस पाई बाई फोर आएको छ सो हाम्रो सोलुसन के आयो त टू एक्स माइनस पाई बाई फोर इज इक्वल्स टू टू एन पाई प्लस माइनस एक्स माइनस पाई बाई फोर ठीक छ अब हामी पोजिटिभ साइन लिऊँ भने के हुन्छ त यहाँको पोजिटिभ साइन लिऊँ भने टू एक्स माइनस पाई बाई फोर इज इक्वल्स टू टू एन पाई प्लस एक्स माइनस पाई बाई फोर पाई बाई फोर पाई बाई फोर क्यान्सल भनेपछि एउटा एक्स भनेको टू एन पाई हुने भयो ठीक छ अर्को हामी नेगेटिभ लिऊँ नेगेटिभ लिँदा के हुन्छ टू एक्स माइनस पाई बाई फोर इज इक्वल्स टू टू एन पाई माइनस एक्स प्लस पाई बाई फोर यो भनेको कति आउँछ थ्री एक्स इज इक्वल्स टू टू एन पाई प्लस पाई बाई टू भनेपछि एक्स इज इक्वल्स टू टू एन पाई बाई थ्री प्लस पाई बाई सिक्स आउने रहेछ इज द रिक्वायर्ड एन्सर अब अर्को एउटा क्वेसन क्वेसन के छ भन्दाखेरि कस एक्स माइनस साइन एक्स इज इक्वल्स टू कस ए प्लस साइन ए अब यहाँ पनि दुई साइड नै वन बाई रुट टूले डिभाइड गरौँ वन बाई रुट टू कस एक्स माइनस वन बाई रुट टू साइन एक्स इज इक्वल्स टू वन बाई रुट टू कस एक्स प्लस वन बाई रुट टू साइन सरी अल्फा एक्स साइन अल्फा यो भनेको कस पाई बाई फोर कस एक्स माइनस साइन पाई बाई फोर साइन एक्स इज इक्वल्स टू कस पाई बाई फोर कस अल्फा प्लस साइन पाई बाई फोर साइन अल्फा यहाँबाट के आयो त कस एक्स प्लस पाई बाई फोर अनि यहाँबाट कस अल्फा माइनस पाई बाई फोर सो हाम्रो एन्सर भनेको एक्स प्लस पाई बाई फोर इज इक्वल्स टू टू एन पाई प्लस माइनस अल्फा माइनस पाई बाई फोर आयो यदि हामीले पोजिटिभ साइन लिऊँ भने एक्स प्लस पाई बाई फोर इज इक्वल्स टू टू एन पाई प्लस अल्फा माइनस पाई बाई फोर के आयो त भन्दाखेरि एक्स इज इक्वल्स टू टू एन पाई प्लस अल्फा माइनस पाई बाई टू आयो अर्को भनेको नेगेटिभ साइन लियो भने एक्स प्लस पाई बाई फोर इज इक्वल्स टू टू एन पाई माइनस अल्फा प्लस पाई बाई फोर पाई बाई फोर पाई बाई फोर काट्यो सो एक्स इज इक्वल्स टू टू एन पाई माइनस अल्फा सो हाम्रो दुइटा एन्सर यो भयो